विगत गत वर्ष पनि गरेका थियौँ र यो वर्षमा हामीले एकपटक हरेक हाम्रो कार्यक्रम भएको जिल्लामा राख्दै आएका छौँ। हाम्रो यो कार्यक्रमको जिल्लाहरूको विषयमा भन्नुपर्दा चाहिँ यो चाहिँ नेपालभरका 21वटा जिल्लामा चाहिँ हामीले यो कार्यक्रम लागू गरेका छौँ। हरेक प्रदेशको 3वटा जिल्लालाई लिएको छौँ। गण्डकी प्रदेशको हकमा हामीले बागलुङ, गोर्खाको बागलुङ सुलीकोट गाउँपालिका र लमजुङको हामीले दोर्दी गाउँपालिकालाई चाहिँ यो गण्डकी प्रदेशको लागि चाहिँ हामीले छानेका छौँ, यसमा समेटेका छौँ। कृषि, पर्यटन तथा पशुपालनमा महिलाहरूको सहभागिता बढाउनका लागि के कस्ता चाहिँ कार्यक्रमहरू भइरहेको छ? हाम्रा विकास निर्माणका कामहरू, हाम्रा सामाजिक उत्तरदायित्वका हाम्रा जिम्मेवारीहरूमा चाहिँ हामी यसरी बहिष्करण परेका होइन तपाईँको चाहिँ कमजोर स्थितिमा रहेका महिलाहरूको हितको लागि हामीले कति ख्याल गरेका छौँ भन्ने कुरा चाहिँ हामीले त्यो कार्यक्रममा चाहिँ हाम्रो मापन हुन्छ, हाम्रो छलफल हुन्छ। विगतका समयमा विद्यालयका शिक्षकहरूबाट नै शिक्षिका तथा छात्रहरूलाई यौन हिंसामा परेका घटनाहरू हामी सबैलाई अवगत। यस्ता घटनाहरूको रोकथामका लागि विद्यालय प्रशासन तथा प्रहरी चौकी र ओडाबाट के प्रयासहरू गर्न सकिन्छ? सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य बिमा चाहिँ निःशुल्क दिन्छु भन्ने कुरा चाहिँ अस्ति पालिकामा म गएकै बेलामा राख्नुभएको थियो। त्यो कुरा चाहिँ कता टुङ्गिएको छ भन्ने कुरा जान्न म चाहिँ यो कार्यक्रमलाई एकदमै कति पनि नरोकिकन निरन्तर रूपमा अगाडि बढाउन चाहन्छु। आज मिति 2022 साल वैशाख 24 गतेका दिन यस बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 मा रहेको संसिद्ध महिला समूहद्वारा आयोजित सामुदायिक सुरक्षा जागरुक तथा महिलावादी आन्दोलन सुदृढीकरण अभियानको दोस्रो पालिका स्तरीय सार्वजनिक चुनावमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन व्यक्त गर्दछु। बारपाक सुलीकोट गाउँपालिका अध्यक्ष तथा यस सभा प्रमुख अतिथि श्री विष्णु प्रसाद भट्टज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथि आसन ग्रहणको लागि बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 को अध्यक्ष श्री धनबहादुर भट्टज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 को अध्यक्ष श्री पूर्ण बहादुर गुरुङज्यूलाई आफ्नो आसन ग्रहण गर्दछु। त्यसैगरी बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 को सचिव श्री जीत कुमारी घलेज्यूलाई आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणलाई आवश्यकता अनुसार जोड्ने नै छु। बारपाक सुलीकोट गाउँपालिका वडा कमिटी नेकपा माओवादी केन्द्रको अध्यक्ष तथा सामुदायिक सुरक्षा जालको सदस्य श्री डम्बर सिंह घलेज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरू आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र टेवासाबाट पाल्नु हुने कार्यक्रम अधिकृत सरस्वती श्रेष्ठ ज्यूलाई पनि आफ्नो आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अनुगमन अधिकृत खुशबु कायस्ताज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। संसिद्ध महिला समूहमा आबद्ध र हाम्रो सामाजिक स्तरमा चाहिँ एकदमै योगदान गर्नुहुने हाम्रो स्वर्गीय महिला दिदीबहिनीहरू जो कि संसिद्ध महिला समूहको अध्यक्ष स्वर्गीय पशुराम गुरुङ र महिला समूहकै संसिद्ध महिला समूहकै सचिव श्री स्वर्गीय अमृता गुरुङको सम्झनामा हामी 1 मिनेट मौन धारण कार्यक्रम गर्दैछौँ। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू सरिक हुनुहुन्छ। सुरु
धन्यवाद। सामुदायिक सुरक्षा जालका सदस्य श्री डमर सिंह भनिजीलाई स्वागत मन्तव्य राखिदिनु धन्यवाद। सामाजिक सुरक्षा जागरुक तथा महिलावादी आन्दोलनको शुद्धिकरण दोस्रो चरणका कार्यक्रम सञ्चालक विष्णु कुमारी विकजु। साँच्चीकै यो सामाजिक सुरक्षा जालो यस्तो एउटा जालो बन्थ्यो कि तपाईँ हामी शारीरिक रूपबाट कमजोर रहेका पछाडि परिएका महिला दाजुभाइ दिदीबहिनीहरूलाई आत्मबल बढाई यो समाजमा अगाडि केही नेतृत्व गर्नुपर्छ भन्ने शिक्षा दिशा सन्देश सल्लाहहरू दिएर आत्मबललाई बढाएर अगाडि आएर सामाजिक कामहरू गर्नमा मजबुत सहयोग पुर्याउँछ। न्यायिक रूपबाट पछाडि परेका समाजमा त्यस्ता व्यक्तिहरूलाई अगाडि ल्याएर नेतृत्वमा ल्याउने भूमिका सामाजिक सुरक्षा जालोबाट गर्दै ल्याइरहेको छ। यो कार्यक्रममा स्वागतम सुस्वागतम भन्दै म यहाँलाई बिदा हुन चाहन्छु। हस्त धन्यवाद। टेवा कार्यक्रमको अधिकृत सरस्वती श्रेष्ठज्यूलाई टेवा संस्था र सामुदायिक सुरक्षा जालो तथा महिला आन्दोलन सुदृढीकरण अभियानको बारेमा छोटो जानकारी गराइदिनुमा म हार्दिक अनुरोध गर्दछु। सामुदायिक सुरक्षा जालो तथा महिलावादी आन्दोलनको सुदृढीकरण एउटा अभियानको बारेमा भन्नुभन्दा अगाडि चाहिँ थोरै यो कार्यक्रमको परिकल्पना गर्नुहुने रिता थापा दिदी र टेवाको बारेमा छोटो जानकारी यहाँमा चाहिँ राख्न चाहे। टेवा चाहिँ रिता थापा दिदीले चाहिँ आजभन्दा लगभग 27-28 वर्ष अगाडि आफू एकल महिला भए पछाडि चाहिँ उहाँले आफूले भोग्नु परेको एउटा महिला भएको नाताले चाहिँ भोग्नु परेको भेदभाव, उहाँ चाहिँ आफू एउटा सम्पन्न परिवारबाट आउनु भएको सम्पन्न परिवारको छोरी, सम्पन्न परिवारको बुहारी हुँदाहुँदै पनि महिलाले चाहिँ विभिन्न प्रकारका भेदभावहरू सहनु पर्ने रहेछ। त्यो कुरा चाहिँ त्यसभन्दा अगाडि उहाँलाई ज्ञान नभएको पछि चाहिँ अब यस्तो भेदभाव चाहिँ अन्य आम नेपाली महिलाहरूले चाहिँ योभन्दा चाहिँ धेरै नै भोग्नुपर्छ पक्कै नै भनेर अब यसको लागि चाहिँ महिला सशक्तिकरण एउटा महिलाको क्षमता अभिवृद्धिमा चाहिँ काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ टेवा संस्थालाई चाहिँ स्थापना गर्नुभएको र अब टेवाले चाहिँ निरन्तर रूपमा चाहिँ एउटा स्थानीय अर्थसङ्कलन गरेर नेपालभरि छरिएर रहेका महिला दिदीबहिनीका संस्थाहरू मार्फत चाहिँ महिला सशक्तिकरणमा चाहिँ टेवा पुर्याउँदै आएको छ र महिला सशक्तिकरणमा मात्रै नभनेर अहिले चाहिँ टेवाले चाहिँ महिलाको एउटा क्षमता अभिवृद्धि, महिलाको नेतृत्वशील, राजनीतिमा महिलाको पहुँच आदि इत्यादि पक्षमा पनि निरन्तर काम गरिरहेको छ र त्यसको लागि चाहिँ टेवाबाट वार्षिक रूपमा वर्षको 2 पटक विभिन्न शीर्षक अन्तर्गत संस्थापिका अनुदान आदि लगायत विभिन्न शीर्षकमा चाहिँ एउटा अनुदान प्रदान गर्दछ र त्यो अनुदान चाहिँ टेवाले आह्वान गर्छ र त्यसमा चाहिँ महिला दिदीबहिनीले अगुवाई गर्नुभएको संस्थाहरूले चाहिँ एउटा प्रस्तावना राखे पछाडि त्यो प्रस्तावनामा हेरेर एउटा सक्षम महिला संस्थालाई चाहिँ त्यो अगुवाई गर्नको लागि आफ्नो अनुदान चाहिँ प्रदान गर्दै आएको छ। यस मार्फत चाहिँ टेवाले चाहिँ एउटा महिला सशक्तिकरणमा चाहिँ ठुलो भूमिका खेल्दै आएको छ र सामुदायिक सुरक्षा जालो सँगसँगै यसलाई चाहिँ यो कार्यक्रमको अर्को पाटो भनेको चाहिँ महिलावादी आन्दोलनको सुदृढीकरण पनि हो र महिलावादी आन्दोलनको सुदृढीकरणको लागि चाहिँ एउटा महिला नेतृत्व विकास, महिलाको क्षमता अभिवृद्धि, महिलाको चाहिँ एउटा सूचनामा पहुँचका कुराहरूमा पनि यो कार्यक्रमले चाहिँ जोड दिँदै आएको छ। त्यसै अन्तर्गत रहेर त्यसै उद्देश्यहरूलाई मध्यनजर गर्दै यो सार्वजनिक सुनवाई पालिका स्तरीय सार्वजनिक सुनवाई चाहिँ हामीले गत वर्ष पनि गरेका थियौँ र यो वर्षमा हामीले एकपटक हरेक हाम्रो कार्यक्रम भएको जिल्लामा राख्दै आएको छौँ। हाम्रो यो कार्यक्रमको जिल्लाहरूको विषयमा भन्नुपर्दा चाहिँ यो चाहिँ नेपालभरिका 21वटा जिल्लामा चाहिँ हामीले यो कार्यक्रम लागू गरेको छौँ। हरेक प्रदेशको 3वटा जिल्लालाई लिएको छौँ। गण्डकी प्रदेशको हकमा हामीले बागलुङ, गोर्खाको बागमती सुलीकोट गाउँपालिका र लमजुङको हामीले दोर्दी गाउँपालिकालाई चाहिँ यो
प्रदेशको लागि चाहिँ हामीले छानेका छौँ, यसमा समेटेका छौँ। र यति भन्दै गर्दाखेरि यो सार्वजनिक सुनवाईको उद्देश्य, आजको कार्यक्रमको उद्देश्यको बारेमा भन्नुपर्दा आजको कार्यक्रममा चाहिँ हामी एउटा सामुदायिक सुरक्षा जालोका दिदीबहिनीहरू, यसमा दिदीबहिनी भन्दै गर्दाखेरि चाहिँ यो त महिलाहरूको मात्रै समूह होला भन्ठान्नु होला, त्यो चाहिँ फेरि पटक्कै होइन। यो सामुदायिक सुरक्षा जालोमा चाहिँ हामीले समुदायमा त महिला पनि हुन्छ, पुरुष पनि हुन्छ, यौनिक लैङ्गिक अल्पसङ्ख्यक पनि हुन्छ होइन, सबै प्रकारका व्यक्तित्व हुन्छ। ती सबैलाई समेटेर हामीले चाहिँ यो जालो बनाउन सक्छौँ। राजनीतिक प्रतिनिधिज्यूहरूसँग चाहिँ आफ्नो चाहिँ प्रश्नहरू चाहिँ एकदमै निर्धक्क राख्न सक्नुहुन्छ। यति भन्दै मैले आफ्नो यहाँ यो भनाइलाई चाहिँ यही नै टुङ्ग्याउन चाहन्छु। धन्यवाद ज्ञापन गर्दै म यहाँबाट चाहिँ बिदा हुन चाहे। बारपाक स्वास्थ्य चौकी इन्चार्ज ज्यूलाई आफ्नो आसन ग्रहण गरिदिनु हुँदामा हार्दिक अनुरोध गर्दछु। हुन्छ, महिला दिदीबहिनीहरूले ल्याएको र आफ्नो मनमा लागेको प्रश्नहरू चाहिँ हाम्रो अतिथिज्यूहरूमा राख्न सक्नुहुनेछ। बारपाक सुलीकोट गाउँपालिकाले चाहिँ कृषि, पर्यटन तथा पशुपालनमा महिलाहरूको सहभागिता बढाउनको लागि के कस्ता चाहिँ कार्यक्रमहरू भइरहेको छ? बारपाक सुलीकोट गाउँपालिकाले आर्थिक, शैक्षिक, सामाजिक रूपमा पछाडि परेका दलित, जनजाति, अपघात भएका महिलाहरूको हकका साथै उनीहरूलाई उमङ्ग श्रृङ्खलातर्फ अगाडि बढाउन के कस्तो प्रयास गर्नुपर्छ? बारपाक सुलीकोट गाउँपालिकाले सामाजिक राजनीतिक क्षेत्रमा स्थानीय महिलाहरूको सहभागिता र उनीहरूको नेतृत्व विकास तथा क्षमता अभिवृद्धिका लागि गरेको योजना के हो? बारपाक सुलीकोट गाउँपालिकाले विभिन्न प्रकारका विपदका समय महिलामाथि हुन सक्ने हिंसालाई न्यूनीकरणको निम्ति के कस्ता रणनीति बनाएको छ? विगतका समयमा विद्यालयका शिक्षकहरूबाट नै शिक्षिका तथा छात्रहरूलाई यौन हिंसामा परेका घटनाहरू हामी सबैलाई अवगत। यस्ता घटनाहरूको रोकथामका लागि विद्यालय प्रशासन तथा प्रहरी चौकी र ओलाबाट के प्रयासहरू गर्न सकिन्छ? धन्यवाद। पहिला चाहिँ राख्नुभएको प्रश्नको उत्तरतिर जान चाहन्छु अनि अरू केही भए कुरा राखेर पहिलोमा चाहिँ सपना गुरुङले कृषि, पर्यटन, पशुपालनमा महिला सहभागिता बढाउने गाउँपालिकाको कार्यक्रम के छ भनेर भन्नुभएको छ। ठ्याक्कै अब चाहिँ यो कार्यक्रम छानेर यसमा महिलाहरूको लागि मात्रै छुट्यो भन्ने त हामीले त्यस्तो चाहिँ बनाएका छैनौँ। तर के छ भने गाउँपालिकाका कार्यक्रमहरूमा चाहिँ हामी महिलाहरूलाई बढी प्राथमिकता दिने चाहिँ हाम्रो खुसी लक्ष्य छ। उस्तै कार्यक्रम चाहिँ महिला र पुरुषले माग्नु भएको छ भने त्यसमा महिलालाई चाहिँ प्राथमिकता दिने, महिलाहरूलाई बढी जोड गर्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ। र हरेक कार्यक्रमहरूमा चाहिँ न्यूनतम तपाईँको चाहिँ 33% महिलाहरूको सहभागिता सुनिश्चित गर्ने हाम्रो चाहिँ लक्ष्य रहेको छ। यो हाम्रा चाहे उपभोक्ता समितिका कुरा हो, चाहे हामी अरू तालिमका कुरा हो, अरूहरूमा पनि सँगसँगै प्राथमिक यहाँले सुनिदिनु भएको छ। हामीले चाहिँ यो अल्लो र ऊन तथा लोकताको चाहिँ प्रवर्धन मार्फत यहाँको रोजगारी वृद्धि गर्ने र त्यसलाई चाहिँ त्यो मार्फत स्थानीय यहाँको चाहिँ पर्यटन विकास गर्ने हिसाबले पनि गाउँपालिकाले छुट्टै लगानी गरेको यहाँलाई थाहा छ। हामीले तालिम दिएको र बिस्तारै त्यो चाहिँ अगाडि बढिराखेको यहाँ चाहिँ एउटा साझा सुविधा केन्द्र पनि स्थापना गरेका छौँ हामीले। गाउँपालिकाले महिलाहरू सम्बन्धी थुप्रै कार्यक्रमहरू छ, यहाँले बुझिराख्नु भएको छ। हामी महिला हिंसाको विरुद्ध, बाल विवाहलाई कम गर्नको निम्ति गाउँपालिकाले छुट्टै कार्यक्रम अगाडि बढिरहेको छ। बाल विवाह न्यूनीकरणको कार्यक्रम अन्तर्गत गत वर्ष चाहिँ एउटा चाहिँ तपाईँको फिल्ड पनि तपाईँको चाहिँ ल्याएर गाउँमा देखायो विद्यार्थीहरूको बिचमा। स्कुलहरूमा पनि किशोर किशोरी शिक्षाको कार्यक्रम थुप्रै यहाँको सामाजिक र सांस्कृतिक पर्वहरूलाई चाहिँ अन्तर्गत गरेर मान्छेहरूको चाहिँ होइन चेतनालाई चाहिँ अगाडि बढाउने प्रकारको थुप्रै कार्यक्रमहरू छन्। त्यो मात्रै होइन, हाम्रो न्यायिक समिति मार्फत घरेलु हिंसालाई चाहिँ न्यूनीकरण गर्नको लागि सचेतनाको कार्यक्रम चाहिँ कानुनको बारेमा सचेतना कार्यक्रम गाउँपालिकाको तर्फबाट भइराखेको छ। सबभन्दा घरमा समाजमा चाहिँ महिलाहरू सबैभन्दा बढी हिंसामा पऱ्यो भनेको महिलाहरू। त्यसले महिलाहरूलाई चाहिँ हिंसाबाट जोगाउनको लागि उहाँहरूको क्षमता
जरुरी छ र उहाँको चेतना विकास गर्न जरुरी छ भने गाउँपालिकाको त्यो मान्यता रहँदै आएको छ। हिंसाको बारेमा चाहिँ गाउँपालिकाको नीति के छ भने गाउँपालिकाले भर्खरै हामीले चाहिँ यो उत्थानशील विपद उत्थानशील योजना हामीले निर्माण भएको छ। त्यो योजना यहाँले पढ्न सक्नुहुन्छ, त्यहाँ हामीले प्रस्तुतमा लेखिएको छ। विशेष विपदको बेलामा महिलाहरू, विशेष गर्भवती महिलाहरू, तपाईँको चाहिँ सुत्केरी महिलाहरू, बालिकाहरू होइन, केटाकेटीहरू र ज्येष्ठ नागरिकहरू बढी पीडित हुने सम्भावनाहरू हुन्छ। हरेक विपदमा, हरेक अप्ठ्याराहरूमा चाहिँ अब हामीले यो आँखाले चाहिँ हामीले चाहिँ हेर्नुपर्छ भनेर होइन। अब हाम्रो चाहिँ छलफल र कुराकानी पनि हुने गर्छ र हाम्रो चाहिँ त्यो कार्यक्रम, हाम्रो त्यो नीतिमा पनि प्रश्न रूपमा लेखिएको छ र हरेक वर्ष हाम्रो चाहिँ यो जेसी अडिट भन्ने हुन्छ होइन। हामीले गर्ने कामहरू चाहिँ यो लैङ्गिक हाम्रा विकास निर्माणका कामहरू, हाम्रा सामाजिक उत्तरदायित्वका हाम्रा जिम्मेवारीहरूमा चाहिँ हामी यसरी बहिष्करण परेका होइन, तपाईँको चाहिँ कमजोर स्थितिमा रहेका महिलाहरूको हितको लागि हामीले कति ख्याल गरेका छौँ भन्ने कुरा चाहिँ हामीले त्यो कार्यक्रममा चाहिँ हाम्रो मापन हुन्छ, हाम्रो छलफल हुन्छ। हरेक प्रकारका कार्यक्रमहरूमा चाहिँ हामी अब जस्तै अब स्कुलहरूमा अब तपाईँको सेनिटरी प्याडको कार्यक्रम छ होइन, त्यो चाहिँ कति प्रभावकारी भएको छ भन्ने कुरा चाहिँ हामीले नियमित अनुभव गर्नुहुन्छ। त्यस्तै सार्वजनिक ठाउँहरूमा चाहिँ महिलाहरूमाथि दुर्व्यवहार भएको छैन होइन, त्यसलाई नियन्त्रण गर्ने विधि के छ होइन। सहज प्रकारले महिलाहरूले आफ्नो गुनासो राख्नको लागि वडा कार्यालयहरूमा तपाईँको चाहिँ उजुरी बाक्स सकिने होइन। अब अरू प्रकारको छलफलका विधिहरू उजुरी गर्ने सहज वातावरणहरू के छ होइन। यी यस्ता कुराहरूमा चाहिँ प्रहरीसँग पनि साझेदारी गरेर हामी एउटा बाललाई सहज बनाउने कुरामा चाहिँ हाम्रो जोड हुन्छ र त्यस्ता उजुरीहरू न्यायिक समिति प्रकारका छलफलहरूलाई प्राथमिकताको आधारमा महिलाहरूमाथि तपाईँको महिलाहरूको उजुरीलाई प्राथमिकतामा राखेर होइन, अथवा चाहिँ अझ तपाईँको चाहिँ एकल महिलाहरूको उजुरीलाई प्राथमिकता राखेर कार्यक्रम गर्ने हाम्रो अब लक्ष्य हुन्छ। अनि हाम्रो बजेटमा हामीले चाहिँ एकल महिलाहरूलाई पुनर्स्थापना गर्नु पर्यो अथवा चाहिँ समस्या पर्यो भनेर हामीले छुट्टै तपाईँको कोषको पनि व्यवस्थापन गरेका छौँ। यो चाहिँ हाम्रो महिलाहरूको सशक्तिकरणको क्षेत्रमा गाउँपालिकाले गर्दै आएको प्रयत्नको कुरा हो। 5-6 ठाउँमा चाहिँ संविधानको चाहिँ अब 33वटा मौलिक हकमा 5वटा मौलिक हक महिलाहरू लक्षितै कुराहरू छन् होइन। अब अझ तपाईँको हाम्रो हेर्दा त्यस्तो छैन। अहिलेको समाजमा चाहिँ छोराछोरी कम जन्माउने एकातिर त्यो ट्रेन्ड सँगसँगै मान्छेले चाहिँ लिङ्ग पहिचान गर्ने, गर्भमै लिङ्ग पहिचान गर्ने र भ्रूण हत्या गर्ने। छोरा भए ठिकै छ, छोरी भए नजन्माउने। यो तपाईँको चाहिँ यो जस्तो अपराधको कल्पना गर्न सकिन्छ। तर महिलाहरूलाई नै यो समाजले त्यो बाध्य बनाउँछ एकातिर, अर्कोतिर महिलाहरूले पनि त्यो कल्पना गर्ने। अहिले पछिल्लो नेपालको चाहिँ आँकडामा तपाईँको चाहिँ 25 वर्षभन्दा तलका उमेरहरूमा चाहिँ तपाईँको छोरीहरूको जनसङ्ख्या एकदम कम हो हुनु त। र मान्छेले चाहिँ अब विवाह गर्ने चाहिँ मान्छे नपाउने जस्तो स्थिति होला भनेर सामाजिक बलले भनिरहेको छ। यसले समाजमा के गर्छ, ठुलो असन्तुलन ल्याउँछ। अनि यसले तपाईँको त्यस्तो स्थिति भयो भने समाजमा विकृति जान्छ, अपराध बढ्छ। त्यस्तो प्रकारको भ्रूण हत्याले हुन सक्ने समाजको प्रभाव र महिलाहरूप्रति त्यो तपाईँको चाहिँ हुने त्यो कुरा पनि तपाईँको चाहिँ हाम्रो अब हामी सबैले सचेत हुनुपर्ने कुराहरू हो। यी कुराहरूलाई पनि तपाईँ जस्तो अब महिलावादी आन्दोलनको हिसाबले छलफल गर्नेहरूले समाजका यस्ता संवेदनशील कुराहरूमा पनि छलफल हुनु जरुरी छ। र अब यो कुनै पनि हालतमा महिलालाई चाहिँ लिङ्गको आधारमा भेद गर्ने दृष्टिकोण मान्ने होइन। तर यसको अर्थ के हो भने फेरि महिला मात्रै भएर समाज चल्छ भन्ने कुरा पनि अलिक अतिवादी दृष्टिकोणले कयौँ कुराहरूमा चाहिँ होइन। अब तपाईँको चाहिँ पुरुष र महिलालाई छुट्याउने प्रकारको छलफल पनि कयौँ मान्छेहरूले गर्छन्। त्यो कुरा चाहिँ त्यो पनि कुरा ठिक होइन। समाज त्यसरी चल्न सक्दैन, हामीले त्यो कल्पना गर्न सक्दैनौँ। र सबै समान तपाईँको चाहिँ होइन एउटा सिक्काको दुईटा पाटा अथवा रथको दुईटा पाङ्ग्राको रूपमा महिला र पुरुषलाई बुझ्ने, उनीहरूको समान अधिकारको कुरालाई चाहिँ बुझ्ने जरुरी छ। यसो भन्दै गर्दा तपाईँको चाहिँ
महिलाहरूको भूमिका तुलनामा पुरुषको भन्दा समाज अगाडि बढ्ने प्रक्रियामा अलिकति बढी हुन्छ। पुरुषले चाहेर पनि सन्तान जन्माउन सक्दैन। महिलाहरूको एउटा चाहिँ त्यो एउटा अवसर पनि हो, एउटा जिम्मेवारी पनि हो र कयौँ कुरामा यसले चाहिँ महिलाहरूलाई त्यो प्रकारको होइन हैरानी पनि बेहोर्नु पर्ने हुन्छ। त्यसैले विशेष संरक्षण चाहिँ आवश्यक छ भन्ने विश्वास राख्छु म। मनोत महिलाहरूलाई विशेष संरक्षण आवश्यक छ भन्ने विश्वास राख्छु। यस अर्थमा पनि होइन तपाईँको कार्यक्रम यसरी छलफल हुने कुरालाई चाहिँ मैले एकदमै चाहिँ स्वाभाविक र चाहिँ एकदम आवश्यक ठानेको छु। तपाईँले महत्त्वपूर्ण छलफल आयोजना गर्नुभयो र सार्वजनिक सुनवाईमा गाउँपालिकाले महिलाहरूको बारेमा कसरी बुझ्छ, नीति के लिएको छ भन्ने कुरा चाहिँ व्यक्त गर्ने र छलफल गर्ने जुन अवसर पहिला प्रदान भएको छ, यसको लागि म यो संस्थालाई विशेष धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। नमस्कार, अभिवादन। अरू केही कुरा भएर सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकाहरूको स्वास्थ्य बिमा चाहिँ निःशुल्क दिन्छु भन्ने कुरा चाहिँ अस्ति पालिकामा म गएकै बेलामा राख्नुभएको थियो। त्यो कुरा चाहिँ कता टुङ्गिएको छ भन्ने कुरा जान्नलाई यो सामुदायिक महिला स्वास्थ्य सेविकाको बिमाको कुरा चाहिँ हाम्रो चाहिँ यो हाम्रो निर्णय भएकै कुरा हो। तपाईँहरू चाहिँ अब सबैको चाहिँ बिमा आदि सरकारले गरिदिन्छ, आदि चाहिँ गाउँपालिकाले थप बेहोर्ने भन्ने हाम्रो निर्णय भइसकेको कुरा हो। त्यो तपाईँले हेर्नु अब को हुनुहुन्छ बिमा सहजकर्ता ऊ मार्फत तपाईँले स्वास्थ्य शाखामा सम्पर्क गर्नु। आजको कार्यक्रम चाहिँ एकदमै भव्यका साथ सफल भएको चाहिँ मैले देखेको छु। हामी सबैले गरेको प्रश्नको उत्तर चाहिँ हाम्रो गाउँपालिकाको अध्यक्ष लगायत हाम्रो वडाका अध्यक्षहरूले चाहिँ हामीलाई हाम्रो जिज्ञासा चाहिँ मेटाइदिनु भएको छ र हामी आशा गर्छौँ कि साँच्चै नै यो तपाईँहरूले गरेको उत्तर दिएको उत्तर चाहिँ सफल हुन्छ भनेर अहिलेलाई भने समयको पाबन्दीलाई ध्यानमा राख्दै आजको यो सार्वजनिक सुनाइ कार्यक्रमलाई समापन गरिदिनको लागि संस्कृता महिला समूहको अध्यक्ष र यस सभाको सभाध्यक्ष श्री अस्मिता गुरुङज्यूलाई म अनुरोध गर्दै आजको यो कार्यक्रम सञ्चालन गर्ने क्रममा कुनै त्रुटि भएको भए त्यसमा म माफी माग्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। यहाँ उपस्थित हुनुभएका हाम्रो निमन्त्रणलाई स्वीकारी आउनुभएका हाम्रा अनि बापत सुलीकोट गाउँपालिकाका अध्यक्षज्यू र यसै बापतका वडा अध्यक्ष वडा 1 र 2 का अध्यक्षज्यूहरू र 1 र 2 का सचिवज्यू र अनि हाम्रो अनि स्वास्थ्य चौकीबाट पाल्नुभएका हाम्रो सरज्यू अनि धेरै धेरै धन्यवाद छ। र यहाँ जुन सामुदायिक सुरक्षा तथा महिलावादी आन्दोलनको शुद्धिकरण दोस्रो चरणमा आउनुभएका सम्पूर्ण हाम्रो दिदीबहिनीहरू सबैजनालाई चाहिँ धन्यवाद आभार व्यक्त गर्दै यो कार्यक्रम विधिवतमा सम्पन्न भएको जानकारी गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।